बाढ़ी पहिरो तथा डुबान का कारण मृत्यु एवं बेपत्ता भएका व्यक्ति का घर परिवार राहत रकम वितरण करने कार्य प्रारंभ भइसकेको छ। उक्त कार्य यथाशीघ्र संपन्न गरिनेछ। विपद प्रभावित व्यक्ति को खोज उद्धार को कार्य दुई दिन भित्र संपन्न गरिनेछ। उद्धार गरिएका र सुरक्षित स्थान में राखिएका व्यक्तिहरूलाई सुरक्षित घर फिर्ती को व्यवस्था तत्काल संपन्न गरिनेछ। साथै प्रभावित घर परिवारलाई आवश्यकता का आधार में राहत वितरण कार्यलाई एक द्वार प्रणालीबाट निरंतरता दिइनेछ। ग्लोबल आईएमबी बैंक सबैका लागि बैंक। विपदमा घरवास गुमाएका परिवारलाई नम्बरी वा सरकारले तोकेको स्थानमा अस्थायी आवास निर्माणको लागि लाभ गराई पहिचान गरी तत्कालै अनुदान रकम वितरण गरिने व्यवहार समेत म यहाँ जानकारी गराउन चाहन्छु। त्यस्तै विपदमा परि घाइते भएका परिवारहरूको निःशुल्क स्वास्थ्य उपचारको प्रबन्ध गरिसकिएको छ। विपद पश्चात फैल सक्ने सम्भावित रोगहरूको रोकथाम तथा नियन्त्रणका लागि आवश्यक तयारी गरिएको छ। यसको लागि प्रदेश र स्थानीय तहसँगको सहकार्यमा प्रभावित क्षेत्रमा आवश्यकता अनुसार स्वास्थ्य शिविर सञ्चालन गर्ने गरी तयारी भइरहेको व्यवहार समेत म यहाँ जानकारी गराउन चाहन्छु। त्यस्तै बाढी पहिरोबाट अवरुद्ध तथा क्षतिग्रस्त खानेपानी संरचनाहरूको तत्काल मर्मत सम्हार गरी खानेपानी प्रणालीलाई पुनर्स्थापना गरिनेछ। बाढी पहिरोबाट अवरुद्ध भएका मुलुकभरका रणनीतिक सडकहरूलाई थप तदर्थका साथ यथाशीघ्र सुचारू गरिनेछ। यसका लागि पहिरोबाट अवरुद्ध सडक खोल्ने तथा पुल भएका महत्त्वपूर्ण सडकमा भेली ब्रिज जडान गरिनेछ। सम्भाव्यताका आधारमा कजवे डाइभर्सन तथा वैकल्पिक माध्यमबाट तत्काल यातायात सुचारू गर्ने प्रबन्ध समेत गरिने व्यवहार जानकारी गराउन चाहन्छु। त्यस्तै विभिन्न स्थानमा अवरुद्ध भएको टेलिफोन एवं विद्युत सेवा क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माण र पुनर्स्थापना गर्ने कार्य प्रारम्भ भइसकेको छ। यस कार्यलाई उच्च प्राथमिकताका साथ सम्पन्न गरिने व्यवहार समेत म जानकारी गराउन चाहन्छु। त्यस्तै जलविद्युत उत्पादन अवरुद्ध भएका विद्युत गृह पुनर्सञ्चालन गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। सामान्य प्रकृतिका क्षतिको हकमा तत्काल मर्मत सम्हार गरी सञ्चालनमा ल्याइनेछ। क्षतिग्रस्त विद्युत प्रसारण लाइनका संरचनालाई इमर्जेन्सी रेस्टोरेसन टावर मार्फत प्रतिस्थापन गरिनेछ। विपद पश्चात हुन सक्ने अत्यावश्यक वस्तुको कृत्रिम अभाव, मूल्य वृद्धि र कालोबजारी नियन्त्रण गर्न निजी क्षेत्रको समेत समन्वयमा बजार अनुगमन र नियमनलाई प्रभावकारी बनाइनेछ।